पनि हो, पर्सेप्सन पनि हो। जसले यहाँ बालनले जित्यो, सेन्टिमेन्टले जित्यो। हामीले पनि बालनभन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ। त्यही सेन्टिमेन्ट ल्याएर नयाँ मान्छे, तपाईँहरूले सोध्दै नसोचेको मान्छे ल्याउने विचार छ मेरो चाहिँ। हामीले केपी ओलीलाई फेरि प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेका छौँ। एउटा जनताका पक्षमा काम गरेको नेतालाई जब घेराबन्दी गरिन्छ, जनताको अदालतबाट घेराबन्दी गर्नेहरूलाई दण्डित गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले उहाँलाई अगाडि सारेका छौँ, नेतृत्वको अभावमा होइन। नमस्कार, म टेक नारायण भट्टराई। सुनिहाल्यौँ, माओवादी अध्यक्ष प्रचण्ड भन्दैछन् सेन्टिमेन्ट भए चुनाव जितिन्छ। बालन शाहले सेन्टिमेन्टकै कारण चुनाव जितेका हुन्। अब त्यस्तै मान्छे खोजेर चुनावमा जिताउने जुक्तिमा छन् रे प्रचण्ड। बालनबारे प्रचण्ड अभिव्यक्ति अलि विस्तारमा सुनौला केही बेरमा। उता भावी प्रधानमन्त्रीका रूपमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रस्तुत गरेको छ। प्रधानमन्त्री बन्ने ल्याकतका, त्यो लायकका नेता त एमालेमा अरू पनि छन् रे। महासचिव शङ्कर पोखरेलका अनुसार ओली त सरासर प्रधानमन्त्री बन्ने हकदार नै हुन्। अकण्टक एक्ला हकदार केपी शर्मा ओली हो। यो देशमा पार्टी मुखिया जो छ उही प्रधानमन्त्रीको हकदार। शेरबहादुर देउवाको त 7 पटक प्रधानमन्त्री बन्ने ज्योतिषीय भविष्यवाणी नै छ र देउवाको धोको पनि त्यो देखिन्छ। प्रचण्ड 3 दशक यता माओवादीमा एकल हकदार। पार्टी मुखिया बन्न माधव नेपाल र बाबुराम भट्टराईले अलग्गै पार्टी खोले। झलनाथले अझै हार मानेका छैनन्। पार्टी सधैँ कब्जामा राख्यो, सधैँ प्रधानमन्त्रीको अकण्टक दावेदार बन्यो। सधैँ अर्थात् बर्मनालमा नपुगिन्जेल हो नमरुन्जेल। धन्न मृत्यु पर्यन्तको व्यवस्था छैन प्रधानमन्त्रीको। यदि हुन्थ्यो भने त्यहाँसम्म लडाइँ चर्को पर्थ्यो। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने लालचाका कारणले चुनावको मुखमा नेपाली काङ्ग्रेस चरम सकसमा फस्दै गएको छ। पार्टी बचाउने या गठबन्धन दुई साँधमा निकै जोखिमपूर्ण यात्रा गर्दैछन् यो बुढेसकालमा शेरबहादुर देउवा। काङ्ग्रेसभित्रै सन्तुलन मिलाउन देउवालाई सकस छ। पार्टी मिलाउन खोज्दा गठबन्धन भत्किने, गठबन्धन मिलाउँदा पार्टीमा पहिरो जाने स्थिति छ। पार्टीमा शेखर कोइराला गगन थापा तर्फको चेतावनी छ, खबरदार 100 सिटबाट घटेर काङ्ग्रेसलाई गठबन्धन चाहिँदैन। उता प्रचण्ड माधव उपेन्द्रहरू घुर्की लगाउँछन्, मागे जति सिट नपाए बेग्लै गठबन्धन गर्छौँ, उस्तै परे एमालेसँगै मिल्न पनि बाध्य हुनेछौँ। सत्ता गठबन्धनमा बढ्दो सकसको आज गहन चिरफार छ, त्यो क्रम जारी रहन्छ। आज काठमाडौँका मेयर बालन शाहको चर्चा प्रचण्डका मुखबाट सुन्न मौका मिल्यो। अघिल्लो साता प्रचण्डका घरबेटी ठेकदार रहेको ककनी सडकको दुरावस्थाका कारण काठमाडौँको फोहोर लैजान कठिनाई भएको भन्दै बालन शाहले प्रचण्डलाई नैतिकताको प्रश्न उठाएका थिए। आज प्रचण्डले बालनको विरोध वा आलोचना त प्रष्टसँगले गरेनन्, तर घुमाउरो भाषामा बालनसँग सेन्टिमेन्ट भन्दा अरू खास केही छैन भन्नसम्म भ्याए। हामी उम्मेदवार पनि अब नयाँ नयाँ मान्छे लिएर आउन सोध्दैछौँ। यी भएर चलखेल गरेकाले जित्ने स्थिति त्यति देखिएन। निर्वाचन भनेको सेन्टिमेन्ट पनि हो, पर्सेप्सन पनि हो। जसले यहाँ बालनले जित्यो, सेन्टिमेन्टले जित्यो। हामीले पनि बालनभन्दा चर्को सेन्टिमेन्ट ल्याउने उपाय खोज्दैछौँ। त्यही सेन्टिमेन्ट ल्याएर नयाँ मान्छे, तपाईँहरूले सोध्दै नसोचेको मान्छे ल्याउने विचार छ मेरो चाहिँ। त्यस्तो मान्छे जो गुटबन्दी छैन, कहीँ पनि छैन, यो गुट र त्यो गुट भन्ने पनि छैन। हामी सबले साथ दिन सकिने हो, यो त ठिक छ भन्ने भयो भनेर हामी जुरुक्कै उठ्ने बनायो भने काठमाडौँमा 2-3टा हामीले जित्न सक्छौँ। 2-3टा सङ्घ जित्यौँ भने त त्यसपछि काठमाडौँमा हामी फेरि चुनाव लागेको यो सङ्केत हो। काठमाडौँमा बालन जस्तै मान्छे खोजेर प्रचण्डले आफ्नो पार्टीका उम्मेदवारलाई जिताउने बताएका छन्। दर्शकबिन, आज हामी छौँ गठबन्धन रोज्ने या काङ्ग्रेसलाई सबल बनाउने सभापति शेरबहादुर देउवाको रोजाइ के हो। पार्टीभित्रै शेखर गगन समूहको घुर्की, उता गठबन्धनमा झन् चर्को सिटको सौदाबाजी। यो चुनावी कमान्ड सम्हाल्न
देउवालाई फलामको चिउरा चपाउनु सरह हुँदै गएको छ। तर सत्ताको लालचका अगाडि देउवाका चुनौती सदैव फिका बनेका यसअघि प्रशस्तै नजिरहरू छन्। सत्ता लालसाकै कारण आफ्नै पार्टी काङ्ग्रेसमा भन्दा आफैले टाउकाको मूल्य तोकेका प्रचण्डमा भरोसा गर्न अभिशप्त छन् देउवा। चुनावको मुखमा पार्टीभित्र असन्तुष्टि बढ्यो र भाँड भैलो मचियो भने त्यसले काङ्ग्रेसलाई चुनावमा असर पार्छ भन्ने देउवालाई थाहा छ। सभापति नै हुन्, उनलाई थाहा छ। तर अर्को के पनि थाहा छ भने गठबन्धन नभए म फेरि प्रधानमन्त्री बन्न सक्दिनँ र मलाई प्रधानमन्त्री नभई भएको छैन। त्यसका लागि पार्टी कमजोर हुन मन्जुर, तर गठबन्धन बच्नु पर्यो। अब अनुमान लगाउन मुस्किल छैन कि देउवा निकट चुनावलाई लिएर कुन मनोदशामा छन् यति बेला भनेर। पार्टीमा पहिरो जाओस् तर गठबन्धनको दिवार नभत्कियोस्। हो, देउवाको फेरि प्रधानमन्त्री बन्ने चाहनाका अगाडि सिङ्गो काङ्ग्रेस पार्टी निरीह बनेको छ। देउवाको लालच सामु पार्टी घुँडा टेक्न मन्जुर छ। देउवालाई लाग्दो हो पार्टी त आगौँ वर्ष पनि रहन्छ, तर म प्रधानमन्त्री हुने कुरा आगौँका लागि साँच्न मिल्दैन। त्यसैले देउवाको मुख्य जोड पार्टी सबलीकरणमा भन्दा चुनावपछिको आफ्नो नेतृत्वको सरकारमा छ। गठबन्धन नभएमा प्रधानमन्त्री हुने छैन भन्ने बुझेरै देउवाले पार्टीभित्र असन्तुलन बरु होस् तर गठबन्धन बचोस् भन्ने चाहन्छन् र उनी गठबन्धनभित्र सौदाबाजीमा लचक पनि छन्। देउवाको यही कमजोरी बुझेका कारणले प्रचण्ड, माधव, उपेन्द्र देउवालाई सकेसम्म पेल्ने नीतिमा छन् र यो जटिलताको भार गएर पर्नेछ, बज्रिनेछ शेखर समूहलाई काङ्ग्रेस पार्टीभित्रै। देउवाले आगामी सत्ता सौदाबाजीका लागि गठबन्धनलाई टिकाउने बरु आफूहरूलाई नै किनारा पार्ने नीति लिन सक्ने डरले सताएको छ शेखर समूहलाई। पार्टीमा असन्तुष्टि बढ्ने र बागी उम्मेदवारहरूको बाढी नै चल्ने सम्भावना छ। आउने संसदीय चुनावमा, प्रतिनिधि सभामा, प्रदेश सभामा देउवाले 80 सिट मात्रै लिएर पार्टीलाई खुम्च्याउन लागेको सुईको पाएपछि शेखर कोइराला आक्रामक बन्दै गएका छन्। छोटो छ, यो सुनिहालौँ। हामीले के भनिरहेका छौँ भने 100 सिट भन्दा कम हामीहरूले गठबन्धन गर्न हुँदैन भन्ने हामीहरूको मान्यता। तर हामीहरूले स्थानीय निर्वाचनमा गठबन्धन गऱ्यौँ, गलत गऱ्यौँ, सही गऱ्यौँ। अब रिजल्ट राम्रै आएको छ। अहिले हामीहरू फेरि गठबन्धनमा गएको छौँ। हामीले यतिवटा कुरा यो गठबन्धनको उसमा हामीहरूले राखेका छौँ। गठबन्धन किन गर्न खोजेको? जित्नको लागि गठबन्धन गर्न खोजे हो। प्रतिनिधि सभाको 165 सांसद प्रतिनिधि सभामा हुन्छन्। त्यसमा 100 सिट चाहिँ काङ्ग्रेसले लिनुपर्ने, बटम लाइन नछाड्न देउवालाई शेखर समूहको दबाब छ। त्योभन्दा कम सिटको सम्झौता गर्नुभन्दा त यो गठबन्धनको मोह नै त्याग्नु उचित हुने भनेर देउवालाई दबाब परिरहेको छ। गठबन्धन दलबाट काङ्ग्रेसलाई 80 सिटमा झार्ने रणनीति छ। गठबन्धन दलका माओवादी, नेकपा एस, जसपा लगायतको रणनीति चाहिँ काङ्ग्रेसलाई 80 सिटभन्दा मुनि नै खुम्च्याउने, अधिकतममा 80 सिट दिने। काङ्ग्रेसलाई यदि साइजमा राख्न सकियो भने यो बेलैमा चुनावपछिको सरकारमा आफूहरूको भूमिका असरदार रहने। अन्यथा काङ्ग्रेस आफै ठुलो भयो भने पछि आफूहरूलाई पन्छाएर काङ्ग्रेसले एकमना सरकार बनाउन सक्ने डर छ गठबन्धनका दलहरूका कारणले। त्यसो भएर काङ्ग्रेसलाई ठुलो हुन दिन पनि भएको छैन। एमाले अध्यक्ष केपी शर्मा ओलीले देउवा नेतृत्वमा फेरि पनि सरकार बन्ने स्थिति देखेरै होला ओलीले भनेका छन् कि जसरी तसरी सरकारमा पुग्ने र सत्ताको दुरुपयोग गरेर चुनाव जसरी पनि जित्ने र हाटहुट गर्ने, लुटपाट गर्ने अर्को सरकार पनि फेरि बनाउने। संक्षेपमा यो सुनौँ। राजनीति भनेर जे बुझिरहेका छौँ अहिलेको सरकारले राजनीतिलाई त्यसरी बुझ्दैन। राजनीति भनेको जसरी तसरी सरकारमा पुग्ने र सरकारको सत्ताको दुरुपयोग गरेर हाटहुट लाटलुट, चुनावलाई नै हाटहुट लाटलुटमा परिणत गर्ने, चुनावबाट हाटहुट लाटलुटको चुनावबाट हाटहुटे लाटलुटे सरकार फेरि बनाउँछ। हो,
एमाले अध्यक्ष ओलीले भने जस्तै कसरी हुन्छ चुनावपछिको सरकारमा यो गठबन्धनको जोड छ, चुनावपछि कसरी सरकार फेरि पनि यसै गरी मिलिजुली बनाउने भन्नेमा, चुनावपछि आफ्नो स्थिति सरकारमा बार्गेनिङ गर्ने हैसियतको होस् भनेरै गठबन्धन दलहरूले जोड गरिरहेका छन्। अहिले गठबन्धन बैठकमा माओवादीले 60 सिट, नेकपा एसले 40, जसपाले 25 र जनमोर्चाले 2 सिटको दाबी गरेका छन्। काङ्ग्रेसले 100 सिटको दाबी गरेको छ। यो सिट गन्दा 6 जम्मा 165 पुग्छ 300 को हाराहारीमा। गठबन्धनमा र पार्टीभित्रै कसले कति बेला दाम्लो चुनाउने हो यकिन छैन। गठबन्धनमा पनि र काङ्ग्रेस पार्टीभित्रै पनि दाम्लो चुनाउने स्थिति छ, रस्साकसी चलिरहेको छ। देउबा चुनौतीको पहाडले थिचिएका छन्। पार्टीभित्र र गठबन्धनमा चित्त बुझाएर सिट भागभण्डा गर्न देउबालाई निकै कठिन देखिँदैछ। काङ्ग्रेसमा सांसद बन्ने आकाङ्क्षीको थामी नसक्नुको भिड छ। तुलनात्मक रूपमा अरू दलमा यो प्रकारको स्थिति छैन जति काङ्ग्रेसमा सांसदहरूको, आकाङ्क्षीहरूको, उम्मेदवारहरूको जुन व्यवस्थापनको सकस छ। अघिल्लो चुनाव जितेकाहरू आफ्नो क्षेत्र त म मरिगए पनि छाड्नेवाला छैन भन्दै तछाड मछाडमा उत्रिसकेका छन्। 2074 सालमा यसअगाडिको समानुपातिकबाट निर्वाचित सांसद दोहोरिन नपाउने नियम अर्को सकस बनेको छ। यसअघिको चुनावमा समानुपातिक बनेकाहरू अब समानुपातिक बन्न पाउने छैनन्। यो नियम थपिएको छ अहिलेका लागि। सांसद बन्नै पर्ने तर जित्न पनि फिटिक्कै नसक्ने तर नाम चाहिँ हेभीवेट त्यस्ता केही नेताहरू छन्। तिनीहरूका लागि अनुकूलको ठाउँ खोजेर जिताउनु पर्ने अर्को भार थपिएको छ। पार्टी विधानले समानुपातिक दोहोरिन नसक्ने भनेपछि अब बहालवाला समानुपातिक जो सांसदहरू छन् उनीहरूलाई कसरी चित्त बुझाउने, त्यसमध्येमा पनि केही हेभीवेट छन्, उनीहरूलाई छाड्नै भएन। त्यो स्थितिले अर्को जटिलता थपेको छ। महामन्त्री गगन थापाले तल पार्टी मातहतमा पठाएको चुनावी परिपत्रमा समानुपातिक तर्फका बहालवाला सांसदलाई उम्मेदवार सिफारिस नगर्न प्रष्ट निर्देशन छ। 2074 सालमा समानुपातिक तर्फबाट सांसद बनेका 40 जनालाई अब टिकट व्यवस्थापन कसरी गर्ने, दोहोरिन नपाउनेले पार्टीको व्यवस्थालाई नै निलम्बन गरौँ यो त मिल्दैन भन्नेसम्मको प्रस्ताव गरिसकेका छन्। बहस त्यहाँ उठिसकेको छ। सत्ता लालसाले देउबाको चिन्ताको आयतन फैलिएर आफ्नो दलभन्दा बाहिरसम्म पनि छचल्किएको छ। सत्ता लालसाले देउबा चिन्ता आफ्नो पार्टीमा मात्रै गर्न र त्यही खुम्चिन पाएका छैनन्। उनी फैलिएर माओवादीको चिन्ता गर्नुपर्ने स्थिति छ। उता नेकपा एसको जसपाको सम्म पनि चिन्ता गर्नुपर्ने स्थिति छ। देउबाको थाप्लोमा माओवादीका उम्मेदवारहरूले जितुन्, नेकपा एसकाले जितुन् भन्ने चिन्ता फैलिँदै गर्दा देउबाको यता आफ्नै पार्टीमा भने देउबा भने गुटमै आएर खुम्चिन्छन् आफ्नो गुटमा। कारण उही प्रधानमन्त्री बन्ने लोभ हो। हेर्नुहोस् है, आफ्नै पार्टीभित्र जितेर आउनेहरूमा आफ्नै गुटका धेरै परुन् भन्नेमा पनि देउबाको उग्र जोड छ। भोलि संसदीय दलमा आफ्नो पकड त त्यहाँ पनि चाहियो। त्यस कारणले ठुलो जनाधार बोकेको पार्टीले नै देशभर आफ्ना उम्मेदवारहरू नउठाउँदा पार्टीमा त्यसको दीर्घकालीन असर पर्नेछ। काङ्ग्रेस यो देशको सबैभन्दा पुरानो पार्टी आफूलाई दाबी गर्छ, ठुलो पार्टी दाबी गर्छ, लोकतान्त्रिक पार्टी दाबी गर्छ। उसले नै देशभर आफ्ना उम्मेदवारहरू यो महत्त्वपूर्ण चुनावमा नउठाउँदाका असरहरू दीर्घकालसम्म पर्ने नै छन्। काङ्ग्रेस जस्तो ठुलो दलले नै 100 सिटभन्दा कममा चुनाव लड्ने भएपछि देशमा कुनै एउटा बलियो र सक्षम दल तयार हुने र स्थायी सरकार चलाउनेमा त्यो दलले त्यो स्थिति एउटा दल बलियो भएर आउने भन्दा थरीथरीका भाँति भाँतिका दल मिलेर स्वार्थ र भागभण्डाको राजनीति र सत्ता भोग झन् मौलाउनेछ जुन अहिले चलिरहेको छ। एउटा दल बलियो नभन्दाको असर चाहिँ हामी भोगिरहेका छौँ। जे भागभण्डाको राजनीति जो चलिरहेको छ कर्णाली प्रदेशमा त आज 2 जना थप मन्त्रीले शपथ लिए। काम चलाउ सरकार भइसकेको स्थिति छ, चुनाव घोषणा भइसकेको छ, थप 2 जना मन्त्री बने। किन? कारण बुझ्दा किनभने माओवादीतर्फका जितेका सांसदहरू अब मन्त्री बन्न बाँकी 2 जना रहेछन्, उनीहरूलाई बनाउनै पर्यो, भाग त पुर्याउनु पर्यो। अनि पूर्व मन्त्री भन्ने एउटा
गजक्कको त्यो एउटा स्ट्याटस मिल्छ। त्यस कारणले गरे भाग पुर्याउनका लागि अब बाँकी 3 महिना पनि छैन, 3 महिनाका लागि पनि मन्त्री बनाउने यो देशमा होड चलेको छ, सङ्घमा पनि प्रदेशमा पनि स्थिति यो छ। धन्न यही बिचमा आउने चुनावलाई लिएर नेकपा एमाले भने बाध्यताकै कारण भए पनि देशभर उम्मेदवारहरू आफ्ना सबै उठाउने र एक्लै चुनावमा भिड्ने स्थितिमा देखिन्छ। एक्लो दल बनेको छ नेकपा एमाले, त्यस अर्थमा नेकपा एमालेको साख भिन्न देखिन्छ यहाँनिर। नेपाली काङ्ग्रेसलाई 80 सिट छाड्दा पार्टीभित्र टिकट वितरणदेखि गुटगत सन्तुलन मिलाउन निकै कठिन हुनेछ। 80 सिटभन्दा 80 को जुन अहिले चर्चा छ, काङ्ग्रेसको माग 100 मा छ। 80 सिट काङ्ग्रेसका हातमा प्राप्त हुँदा त्यहाँभित्र गुट छन्, शेखर गुट, निधि गुट, सिटौला गुट, अनेक गुट छन्। ती गुटगत भागभन्डा मिलाउनु पर्नेछ, पौडेल गुट लगायतका। त्यसमाथि जनाधार भएका ठाउँमै गठबन्धनका नाममा अर्कै कोही दललाई, अर्कै कोही उम्मेदवारलाई सिट छाड्नु, उसका प्रचार गर्नु, उसलाई जिताउनु पर्दा पार्टीभित्र असन्तोष व्यापक हुनेछ। गएको स्थानीय चुनावमा पनि थुप्रै बागी उम्मेदवारहरू उठे, विद्रोहको स्थिति बन्यो। गठबन्धनमा सिट छोड्नु परेपछि काङ्ग्रेस कार्यकर्ताहरूको मनोदशा खलबलिएको स्थिति, विद्रोहको स्थिति जुन बन्यो, त्यस्तै अब पनि व्यापक असन्तोष हुनेछ, भद्रगोल हुनेछ र समानुपातिकतर्फ पनि त्यसको असर पर्नेछ। मतभार काङ्ग्रेसको समानुपातिकतर्फकोमा पनि असर पर्नेसम्मका आकलनहरू अहिले चलिरहेका छन्। त्यसबाट गठबन्धनलाई टिकाइराख्दा काङ्ग्रेस टिक्ने कि नटिक्ने भन्ने स्थिति बनिरहेको छ। जुन क्षेत्रमा काङ्ग्रेसको सिट नै छैन त्यहाँ किन खट्ने काङ्ग्रेसी जनहरू भन्ने मनोदशाले पनि पार्टी थप धारदार हुने छैन, बरु भुत्ते हुनेछ। त्यसो त यो ठुलो पार्टी भएको कारणले र नेतृत्व भएको कारणले काङ्ग्रेसको यहाँनिर बढी चर्चा भयो। यस्तै स्थिति अरू दलको हकमा पनि हुनेछ, तर छिटफुट रूपमा जुन आफ्नो आधार बलियो भएको ठाउँमा पनि छोड्नु पर्दाका स्थितिहरू, त्यसका समस्याहरू त अन्य दलमा पनि हुनेछन्, तर ती नगण्य हुनेछन्। किनभने काङ्ग्रेस यसअगाडि देशका सबै निर्वाचन क्षेत्रमा उठेको र त्यो प्रभाव आफ्नो सङ्गठन भएको ठुलो दल मानिन्छ। त्यस अर्थमा यो गठबन्धन काङ्ग्रेसका लागि सकस बन्ने छ। गठबन्धन किन यो चुनावी गठबन्धन बनेको छ, अहिलेको सत्ता गठबन्धन, त्यसैलाई लम्ब्याएर चुनावी गठबन्धन बनाइएको छ। यो चाहिँ किन ओली सरकारको संसद विघटनलाई देखाएर देशमा प्रतिकूल अवस्था अझै पनि कायमै छ, ओलीको जोखिम अझै पनि कायमै छ भन्ने भाष्य दिइएको छ गठबन्धनका तर्फबाट। सत्ता स्वार्थ नै खासमा गठबन्धनको मूल धागो हो, त्यसले बाँधेको छ सत्ता स्वार्थले। तर भन्न त्यो मिलेन, मुद्दा त देखाउनु पर्यो, डर त देखाउनु पर्यो। त्यो डर ओली भनेर गठबन्धन आजका मितिसम्म टिकेको छ। देउबा पुनः प्रधानमन्त्री बन्ने दाउमा छन्। प्रचण्ड सत्ता भोगमा हिस्सेदारी रहिरहोस् र तेस्रो दलका भागमा यो देशमा बारम्बार सत्ताको चिट्ठा हात परिरहेको छ र त्यो परोस् भन्नेमा छन् प्रचण्ड। माधव नेपाललाई ओली कमजोर भए आफू बलियो भएको ठान्ने मनोरोग छँदैछ। चुनाव तयारीका लागि बसेको एमाले केन्द्रीय कमिटी बैठकले ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने निर्णय गरेको हामीले सुरुमा प्रसङ्गबाट त्यसबाट सुरु गरेका थियौँ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जाने भएको छ। एमालेको त्यो निर्णय छ। गठबन्धनबाट अघोषित प्रधानमन्त्रीका रूपमा देउवा जो छँदैछन् तिनको हामी अहिले व्यापक चर्चा गऱ्यौँ। ओली 2 पटक माओवादीकै भरोसामा प्रधानमन्त्री बने र 2 पटक नै माओवादीकै कारणले सत्ताच्युत बनेको ओली आलो पालो प्रधानमन्त्रीको सहमति कार्यान्वयन नगरेको भन्दै माओवादीले समर्थन फिर्ता लिएपछि पहिलो कार्यकाल 9 महिनामै सकियो ओलीको। दोस्रो पटक पनि माओवादी केन्द्रकै समर्थनमा ओली प्रधानमन्त्री भए। एमाले र माओवादी बीच एकता भएर नेकपा बनेपछिको स्थिति, त्यसमा सत्तामा पुग्न ओलीलाई सहजै भयो, तर फेरि पनि माओवादीकै कारणले बीचमै सत्ताच्युत हुनु पर्यो। 2 पटक संसद विघटन गरेर पनि ओलीले सत्ता लम्ब्याउन सकेनन्। सर्वोच्च अदालतको फैसलाबाट उनी पदमुक्त भएर देउवालाई 5औं पटक प्रधानमन्त्री बन्ने संयोग जुर्यो र त्यही संयोगको उपक्रममा यो चुनावी गठबन्धन कायमै छ र अर्को चुनावपछिको सरकार पनि देउवा बनाउने त्यो ताकमा छन्। छोटो विश्रामपछि आउनेछु।
दर्शकबिन, राजनीतिका थप एकाध प्रसङ्ग छन्, त्यसमा जानु अघि संसदमा एउटा दृश्य र आज उठेको मुद्दा निकै महत्त्वपूर्ण छ, त्यसको एक झलक अंश यहाँ प्रस्तुत गर्न सान्दर्भिक छ। आज प्रतिनिधि सभाको बैठक कोरम नपुगेपछि स्थगित गर्नु पर्यो। गणपूरक सङ्ख्या नपुगेपछि बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। बैठकमा मान्छे छैन। संसदको हालत यो छ। आजको बैठकमा रोचक लाग्ने दृश्य के थियो भने सांसदहरू भन्दा बैठक निहाल्नका लागि, हेर्नका लागि, अवलोकनका लागि पुगेका विद्यार्थीहरूको सङ्ख्या धेरै थियो सांसदको भन्दा विद्यार्थीहरूको। यो एउटा दुर्लभ दृश्य हो। र अर्को संयोग विशेष समय लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद प्रदीप गेवालीले त्रिभुवन विश्वविद्यालयमा नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेविसङ्घबाट भएको अराजक गतिविधि र त्यसमा प्रधानमन्त्री देउबा र गृहमन्त्री बालकृष्ण खाँडको भूमिकाबारे पनि प्रश्न उठाए। संसदको बेहाल आँख देखा अगाडि नै देखे उपस्थित विद्यार्थीहरूले संसदको हाल। उच्च शिक्षा लिन भोलि आफू पुग्नुपर्ने विश्वविद्यालयको दुरावस्थाको पनि पक्कै विद्यार्थीहरूले आज भेउ पाए। त्रिभुवन विश्वविद्यालय जो शिक्षाको केन्द्र, आस्थाको केन्द्र, चरम गुण्डागर्दीले त्रसित भएको अवस्था छ। आज देशको प्रधानमन्त्री कुनै बेला नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्नुहुन्थ्यो, आज गृहमन्त्री कुनै बेला त्यो सङ्गठनको नेतृत्व गर्नुहुन्थ्यो। युनिभर्सिटीमा पढ्दा तत्कालीन पञ्चायतका गुण्डाहरूले गरेका साङ्घातिक आक्रमणमा उहाँहरू पनि पटक पटक पर्नुभएको छ भन्ने म ठान्दछु। के अब उहाँहरू त्यही अवतारमा आफ्ना विद्यार्थीहरूलाई लैजान खोज्नु भएको हो? त्यही शिक्षा दिनुभएको हो? उहाँहरूले दिने स्कुलिङ यही हो कि विश्वविद्यालयका प्राध्यापकहरूलाई कुट, तिमीहरूलाई केही भयो भने हामी पछाडिबाट पुलिसबाट प्रोटेक्सन दिन्छौँ, मुद्दा चलायो भनेदेखि हामी महाधिवक्ता कार्यालयबाट मुद्दा फिर्ता लिन्छौँ। कस्तो सन्देश दिन खोज्दैछौँ हामीहरू? के मौका नपाएर मात्रै मण्डले नभएको हो? 3 वर्षमा 300 दिन तालाबन्दी भइसकेपछि र पढाउन गएका कक्षा कोठातिर हिँडिरहेका प्राध्यापकहरूमाथि साङ्घातिक आक्रमण भएपछि र त्यसरी आक्रमण गर्नेहरूलाई मुद्दा नचलाइएपछि या चलाइएको मुद्दा पनि फिर्ता लिने अवस्था भइसकेपछि विश्वविद्यालय कसरी चल्छ? आफूले भने जस्तो भएन राष्ट्र ब्याङ्कमाथि हमला, आफूले भने जस्तो भएन रेडक्रसमाथि हमला, आफूले भने जस्तो भएन न्यायालयमाथि हमला, आफूले भने जस्तो भएन विश्वविद्यालयमाथि हमला। गर्न के खोजिएको? अपेक्षा के हो सरकारको? बुढा नीलकण्ठलाई कार्यालय लैजान खोजेको विश्वविद्यालयको भने त्यो पनि भन्नु पर्यो कुलपतिज्यूले। जबसम्म यो विषयमा कुलपतिले जवाफ दिने हो कि सहकुलपतिले जवाफ दिने हो कि या शान्ति सुरक्षा कायम गर्न अक्षम देखिनुभएका गृहमन्त्रीले जवाफ दिने हो, त्यो जवाफको रुलिङ नहुँदासम्म सदनको कारबाही, नियमित कारबाही अगाडि बढ्न सक्दैन। सभामुख महोदय, म रुलिङको माग गर्न चाहन्छु। सभाको गम्भीर ध्यानाकर्षण भएको छ, तसर्थ यो समस्या शीघ्र समाधान गर्न नेपाल सरकारलाई निर्देश गर्छु। आजको संसदको यो घतलाग्दो महत्त्वपूर्ण प्रसङ्ग थियो। यहाँ जोड्यौँ। हामी फर्किन्छौँ राजनीतिमा। चुनावी भाषणबाजी र एजेन्डा सेटिङको रस्साकसी सुरु भएको छ। यो चुनाव अब लाग्दै गरेको सङ्केत। आउने चुनावमा नागरिकतालाई विशेष मुद्दा बनाउनेमा नेकपा एमालेको जोड देखिन्छ। आज माओवादी अध्यक्ष प्रचण्डले भारतीय नाकाबन्दीका बेला जस्तै अहिले पनि ओलीले राष्ट्रियता बजाउन खोजेको आरोप लगाएका छन्। नागरिकताको आधारमा अङ्गीकृत नागरिकताको जुन व्यवस्थाका विषयलाई लिएर ओली त्यसमा चुनावी कार्ड खेल्न खोजेको माओवादी अध्यक्ष प्रचण्डको आजको आरोप छ। नागरिकता विधेयक राष्ट्रपतिले संसदमा फिर्ता पठाएपछि त्यसमा त्यो मामला झन् पेचिलो बनेको स्थिति छ। राष्ट्रपतिको राजीनामा आउनेसम्मका हल्ला चर्चाबारे आज एमाले महासचिव शङ्कर पोखरेलको ताजा प्रतिक्रिया यसपछि सुनौला। पहिले ओली र प्रचण्डको अङ्गीकृत नागरिकतामा चलेको यो जुहारी सुनौँ। बलजफ्ती के छ मतलब छैन, छलफल गर्नु छैन, पास गर्ने के पास गर्ने? कमसेकम संसद जस्तो गरिमामय ठाउँमा संसदका समिति के नाकानमा लाउने कुण्डली झुम्के बोलाएका हुन् तिनीहरू देखाउनका लागि। हामीले वैवाहिक अङ्गीकृतको सन्दर्भमा 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर जोड गरेको हामीले हो। क्लियर बुझ्नु होला, यहाँ लड्न पर्ने हुन्छ तपाईँहरूले फिल्डमा। हामीले भनेको, म पनि राज्य व्यवस्था समितिमै थिएँ, मैले भने हो। भ्रम भिजाउन खोजिराखेका छ, तर म भन्न चाहन्छु भ्रम पर्नुपर्ने कुनै आवश्यकता पनि छैन। देश नागरिकता विहीनहरूको देश बनोस् भन्ने चाहेको हो। एमालेकै विरुद्ध अहिले पनि भ्रम भिजाउन खोज्ने
वैवाहिक अङ्गीकृत सहितको जो प्रतिवेदन प्रस्तुत भएको छ यसलाई अब फुल हाउसमा लैजाउँ भनेर पटक पटक केपीलाई भन्दा उनले त्यो वैवाहिक अङ्गीकृतवाला प्रावधान फुल हाउसमा लान मानेनन्। 6 महिना बित्यो, पटक पटक हामीले जोड गऱ्यौँ तर सहमत हुने भएनन्। अन्तिममा उनले के गरे? संसद विघटन गरेर अध्यादेश ल्याए। अध्यादेश के ल्याए? अहिले गठबन्धन सरकारले जे ल्याएको छ त्यही ल्याए, वैवाहिक अङ्गीकृत हटाएर। नाटक भन्ने त प्रष्ट बुझियो नि। जन्मसिद्धका छोराछोरीले जब नागरिक हुन् भने उनीहरूका छोराछोरीले वंशजका आधारमा नागरिकता प्राप्त गर्न सक्छन्, पाउनुपर्छ। त्यस कुराको एमालेले विरोध गरेको छ भनेर भ्रम फिजाउन खोजिरहेको छ। हामीले 4 वर्ष अगाडिदेखि, हाम्रो सरकार बनेदेखि 5 वर्ष अगाडिदेखि यही कुरा अगाडि बढाइछौँ कि जन्मसिद्ध नागरिकका छोराछोरीले, जन्मसिद्ध त नागरिक भइसके त नागरिक भइसकेका छोराछोरीले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, दुःख पाउनु हुँदैन। बडो लाजै पचाएर घिनलाग्दो तरिकाले, बडो अनैतिक तरिकाले नेपाली जनता लाटा छन्, कुरा बुझ्दैनन्, यिनलाई जे भनिदिए नि हुन्छ। हामी वैवाहिक अङ्गीकृतको भनेपछि हामी राष्ट्रवादी भइन्छ, अरू पार्टीहरू राष्ट्रवादी हुँदैनन् र भोट जति मेरो कोल्टामा आउँछ भनेर हिजो नाकाबन्दीको बेलाको जस्तो सोचेका होलान् केपी ओलीले। तपाईहरुले यति कुरा बुझिदिनु भयो भने तपाईहरु भिड्नुहुन्छ, गाउँ गाउँ घर घर टोल टोलमा भिड्न सकिन्छ। बेइमानी कसले गर्यो? तर संसदीय प्रक्रिया भनेको त संसदीय प्रक्रिया हुन्छ नि। अनि संसदीय प्रक्रिया मिच्नका लागि अनि एमाले बाधा गयो भनेर बहाना बनाउने। त्यसकारण यो कपटपूर्ण अहिलेको गठबन्धनका यस्ता, मैले उदाहरणका लागि यो एउटा भने, एउटा त 6-7 लाखको हितलाई तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकताको कारणले, दोस्रो सरकारले हामी यो वैवाहिक अङ्गीकृतवाला विधेयक पनि छिटै ल्याउँछौँ राजनीतिक सहमति बनाएर भनेर कमिटमेन्ट गरेको कारणले हामीले त्यसमा सहमति गरेको हो। कमलाहरू यो कुरा विचार गर्नु होला। मैले तपाईहरुलाई भोलि चुनावी अभियानमा यो मुद्दा बन्नेवाला छ, त्यसकारण भनेको। पहिले जस्तै 60 वर्षभन्दा माथिकाले गोली हानेर मार्छ भनेर गाउँमा कुदे जस्तै अहिले फेरि अर्को खालको भ्रम फिजाउन खोज्ने। अब अन्त्यमा के राष्ट्रपति विद्यादेवी भण्डारीले राजीनामा गर्ने सम्भावना छ? पत्रकारहरूले आज एमाले महासचिव शङ्कर पोखरेललाई यो प्रश्न सोधेका थिए। जवाब सुनौ। विधेयकसँग जोडेर सम्माननीय राष्ट्रपतिको राजीनामा भन्ने प्रश्न चाहिँ मलाई लाग्छ यो चाहिँ एक प्रकारले बजारमा अतिरञ्जना सिर्जना गर्ने प्रयास हो भन्ने मलाई लाग्छ। किनकि विधेयक अन्तिम रूपमा राष्ट्रपति कहाँ पुगेकै छैन। जब राष्ट्रपति कहाँ पुगेकै छैन भने यो विषयमा राष्ट्रपतिको कुरा के कसो भन्ने खालको कुरा आम सञ्चार माध्यममा जे आएको छ त्यो एक प्रकारले भन्ने भने तर्कका कुरा हुन्। कतिपयलाई लाग्यो होला यसो गरे राम्रो हुन्थ्यो भन्ने खालको कुरा हो। त्यो चरणमा अहिले मुलुक प्रवेश गरेको छैन, किनकि विधेयक अहिले पनि विचाराधीन अवस्थामा छ। जबसम्म राष्ट्रपतिको टेबलमा पुग्दैन त्यति बेलासम्म विधेयकका सन्दर्भमा के गर्ने भन्ने प्रश्न चाहिँ आउँछ भन्ने मलाई लाग्दैन। अहिले राष्ट्रिय सभाले छलफल गरिराखेका हुनाले सम्माननीय राष्ट्रपतिका प्रश्नहरूलाई राष्ट्रिय सभाले सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। राष्ट्रपतिसँग आज प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहितका काङ्ग्रेस नेताहरूको छलफल भएको छ राष्ट्रपति निवासमा। राष्ट्रपति भण्डारीले संसदको दुवै सदनबाट पुनः पारित भएर नागरिकता विधेयक आए प्रमाणीकरण गर्ने सङ्केत दिएको भेटपछि आज काङ्ग्रेस नेताहरूले बताएका छन्। राष्ट्रपति भण्डारीले सन्देशसहित फिर्ता पठाएको नागरिकता विधेयक हुबहु पुनः पारित गरेर पठाउने गरी प्रक्रिया अघि बढेको छ। प्रतिनिधि सभाले हुबहु पारित गरेर राष्ट्रिय सभामा पठाइसकेको विधेयकमाथि आज विधायन समितिमा छलफल भएको थियो। कार्यक्रम सकियो, बिदा हुन्छु, नमस्कार।